यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यशान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः श्रीमाचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरामल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्भुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् त्रिंशो अध्याय नवराज राजा गोमा रानी र चन्द्रावती रानीको वार्तालाप कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि त्यहाँपछि चन्द्रावतीले गोमा महारानीलाई र नवराज राजालाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर लावण्यवती रानीलाई आशीर्वाद दिइन् लावण्यवतीले चन्द्रावतीलाई ढोग दिइन् नवराज राजाले प्रेमपूर्वक गद्दीमा राखेर चन्द्रावतीसित सोधे हे प्रिय तिम्रो मुख नदेखेको 5 वर्ष भयो तिमीलाई लिन भनी डोलेहरू गएका थिए उनीहरू पनि फर्किएनन् तिमीले पनि यसरी विलम्ब गर्यौ म राजा भएको पनि थाहा पाइनौ कि मैले त राज्यको चहल पहलमा तिमीलाई नै बिर्सिन गएछु फेरि साली नदीका तिरमा आई किन एक्लै बस्यौ लावण्य देशका मानिसहरूले पनि म राजा भएको खबर गरेनन् कि तिमी अघि कि जस्ती छैनौ खुब तेजीले भइछौ सबै वृत्तान्त भन भन्दा चन्द्रावती भन्दछिन् हे स्वामी म माइत बसेकी थिएँ यताबाट डोलेहरूलाई पठाइबक्सनु भएछ राजा भएको खबर तिनका मुखबाट सुने र उत्ति नै खेर आमा बाबासित बिदा भई म्यानामा चढी कहिले हजुरको दर्शन पाउँला भनेर हतपत्ताई बाटो लागि हिँडे वनमा आइपुग्दा त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ स्वर्गका अप्सराहरू आई त्यस वनमा साली नदीका तिरमा श्री स्वस्तानी परमेश्वरीको व्रत गर्न लागेका रहेछन् त्यो देखेर डोलेहरूले पालकी अड्याई हामीलाई भोक लाग्यो केही पाए खाई आउँछौँ तपाईँ एकछिन यहीँ राज गर्नुहोस् भनी मलाई वनमा छोडेर अप्सराहरूले व्रत गरेको ठाउँमा गएर उहाँ अप्सराहरूको सँग लागि पूजा गरेर प्रसाद लिई म कहाँ आए उनीहरूले त्यो प्रसाद दिँदा त्यस बेला मलाई अहङ्कारले छोप्यो र पालकीबाट ओर्ली डोलेहरूका हातबाट प्रसाद खोसेर थु थु गरी थुकेर गोडाले कुल्ची मिल्काई श्री सुस्तानी परमेश्वरीको पनि धेरै निन्दा गरेर डोलेहरूलाई गाली गरे उनीहरू मदेखि डराई केही भन्न नसकी खाली आँखाबाट आँसु खसाली डोली बोकेर चुप लागि हिँडिरहे साली नदी तर्न लाग्दा अकस्मात चँदुवा टाँगे झैँ मेघ उठेर ठुलो भुरी बतास चली मुसलधारे पानी आयो र म म्यानादेखि खसेर नदीका माझमा परे डोलेहरूलाई के भयो त्यो मैले केही थाहा पाइनँ उहाँपछि नदीदेखि झिकी कसले पाखामा उतार्यो त्यो पनि थाहा पाउँदिन शरीरमा कुष्ठ भए हात गोडा खसी छिनमा मुर्छा हुने छिनमा चेताउने भएँ यस्ती हुँ भन्ने ज्ञान भएन 4 दिन भएपछि कपिल नाउँ गरेका 2 भाइ ब्राह्मण त्यतैबाट आए र कहाँ जान आयो भनी मैले सोद्धा तिनीहरूले राजाका ब्राह्मण भोजनमा जान आयो भने र उसो भए मलाई पनि केही मागी ल्याइदेऊ भने अनि ती ब्राह्मणहरूले भोजन गरी म कहाँ आएर हे पापिनी तेरा निम्ति हामीलाई कस्तो शरम पर्यो तेरो नाउँ लिने बित्तिकै राजाको भण्डार सबै रीति हो रानीलाई भनेर बनाइराखेको भोजन रहेछ
ल्याइदिएका छौँ भनी पाता पातमा लगेको बात दिए। मलाई साह्रै भोक लागेको हुनाले मुखै नधोई खान खोजे। तब ब्राह्मणहरूले, हे पापिनी, यस्ता अवस्थामा पर्दा पनि तँलाई अझ धर्मको चेष्टा रहेनछ। तेरो अवस्थादेखि हामीलाई साह्रै दया लाग्यो। मुख धोई खा, श्री स्वस्तानी परमेश्वरीको व्रत गर, सबै पापको नाश होला भनेर गए। अनि मुख धुन भनी सारी नदीमा गए। म जाने बित्तिकै सारी नदीको जल सुक्दै गयो। त्योदेखि नदीबाट माथि आई मुख नधोई खान खोज्दा त खरानी नै भयो। त्यही पनि खाउँ भन्दा हुरी आएर उडाइ लग्यो। अनि तरह तरहले रोई कराई सी ताप भोक प्यास सही महादुखले बसिरहे। त्यसरी रहदा पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्तानी परमेश्वरीको व्रत आरम्भ गर्नका निमित्त स्वर्गदेखि अप्सराहरूलाई साली नदीमा स्नान गर्न आएको देखेँ। बल्ल तल्ल चार हात गोडाले टेकी त्यहाँ गई, तिमीहरू को हौ, केही खानेकुरा भए मलाई देऊ, के पापले म यस्ती भएँ भनेर सोधे। तब अप्सराहरूले, हामी अप्सरा हौ, श्री स्वस्तानी परमेश्वरीको व्रत आरम्भ गर्न साली नदीमा स्नान गर्न आइरहेछौँ। हे पापिनी, तेरो यस्तो अवस्था देख्दा हामीलाई खुबै दया लाग्यो। श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस व्रतका प्रभावले सबै पापको नाश होला, दुःखका समुद्रदेखि पनि पार होलिस्। मैले म यस्ता अवस्थामा परेकी पापिनीले कसरी त्यो व्रत गरौँ, के सामग्री चाहिन्छ भन्दा अप्सराहरूले व्रतको सबै विधि भनेर स्वर्ग गए। मैले पनि उनका उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रही एक चित्त गरी महिना दिनसम्म सधैँ मध्याह्नकालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्तानी परमेश्वरीको व्रत गर्न स्वर्गदेखि अप्सराहरू फेरि त्यहाँ आए। हे स्वामी, श्री स्वस्तानी परमेश्वरीको व्रतका प्रभावले मेरो कुष्ठरोग पनि निको भइसकेको थियो, हात गोडा पनि अघि जस्तो भइसकेका थिए। मैले अप्सराहरूसित गई तपाईँहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेकी छु। महिना दिन भयो, श्री स्वस्तानी परमेश्वरीको व्रत गर्ने सामग्री केही छैन, कसो गरौँ भने र अप्सराहरूले सामग्री नभए नदीदेखि बालुवा ल्याई तयार गर भने। मैले पनि उसै गरेँ। त्यो सबै सिद्ध भयो र साँच्चीकै सामग्री बन्न गयो। जे चिताएको थिएँ त्यो सबै सिद्ध भएको अप्सराहरूले देखि खुसी भई, हे सुन्दरी, तिमीलाई हामी पापिनी भन्थ्यौँ, आजदेखि तिम्रो नाम पुण्यवती भयो। सोही सामग्रीले मेरा अप्सराहरूका संसर्गमा पूजा गरे र पूजा गरिसकी सबै अप्सराहरू स्वर्ग गए। श्री स्वस्तानी परमेश्वरीको प्रसाद 78 सयमा 8-8 सबै प्रसाद सगुन समेत लिई त्यस बेला हजुर नहुँदा मेरा स्वामीसित चाँडै भेट होस् भनेर साली नदीमा बगाएँ। 100 रोटी आफूले फराहार गरी श्री स्वस्तानी परमेश्वरीलाई सम्झिराखि जागराम गरिरहे। उज्यालो भएपछि साली नदीमा स्नान गरेर केही खाई माइत जाउँ भनेर बाटो लाग्दा लोकहरू लिन आइपुगे। श्री स्वस्तानी परमेश्वरीलाई निन्दा गरेको पापले त्यस्तो अवस्थामा परेकी मैले उनै ईश्वरीका कृपाले अप्सरा र कपिल ब्राह्मणका उपदेशले यस्ती भई तपाईँको दर्शन पाएँ। श्री स्वस्तानी परमेश्वरी भन्दा ठुलो देवता अरू कुहै कुनै छैनन्। सबै व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताको पनि देवता, यस्ती ईश्वरीलाई कोटि कोटि नमस्कार छ भनी चन्द्रावतीले भनिन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथायां व्रत महात्म्य कीर्तनम नाम त्रिंशो अध्याय। उपनयेतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन वेक्षण कृष्ण काले वसतु पर्जन्य पृथ्वी सस्य शालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सारदां सतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकर्ता प्रसङ्ग या कुन्दिन्तु तुषारहार धवला या शुभ्रवस्त्रादिता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना
या ब्रह्मासुत शंकर प्रवृत्ति भैर्देव सदा वंदिता सामान पातु सरस्वतीर्भगवती निशे सजाड्यापहा कायेन वाचा मनसिन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावतात् करोमि अद्य सकले परस्मै नारायणाय समर्पयेत् श्री स्वस्थानि परमेश्वर्यै नमो नमः।